हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दोस्रो चरणको मतदानका लागि कांग्रेस प्रतिनिधिहरू लाइनमा। शेरबहादुर देउवा र शेखर कोइराला पुनः मत माग्दै। शेखर कोइरालाले बाजी मार्ने संकेत। कांग्रेस महाधिवेशनमै देखियो यस्तो पक्षपात। यसपटक गल्ती गरे पुस्तौले पछुताउनु पर्ने भन्दै शेखर कोइरालाको लाई जिताउनको लागि गगन थापाको अपिल। कांग्रेस महाधिवेशनका 1000 भन्दा बढी प्रतिनिधिको स्वास्थ्य परीक्षण। पहिलो चरणमा देउवाले भन्दा कम मत ल्याएका शेखर कोइराला दोस्रो चरणमा विजयको सङ्घारमा। कति मत ल्याए त सम्पूर्ण जानकारी। एकाएक बाहिरियो शेरबहादुर देउवाको यति घिनलाग्दो फोहोरी खेल। के प्रकाशमान सिंहलाई उप प्रधानमन्त्री बनाउँछु भन्ने आश्वासन दिएका हुन् त देउवाले। सम्पूर्ण जानकारी। दोस्रो चरणमा आफू हार्ने संकेत देखिएपछि एकाएक देउवाले गरे यति ठुलो चलखेल। गगन थापा भन्छन् यसपालि पनि शेखर कोइरालालाई जिताइएन भने इतिहासले हामीलाई माफ गर्ने छैन। शेखरलाई भोट माग्दै गगनले भने यसपटक हामी चुक्यौं भने इतिहासले क्षमा गर्दैन। नेकपा एमाले अर्को बैठक पनि सदन अवरोध कायम राख्ने निर्णय। सदन चलाउन प्रमुख प्रतिपक्ष एमालेसँग संवाद गरिने कानून मन्त्री बडुको भनाई। र नेपाली कांग्रेस सभापतिका दुवै प्रत्याशी मतदातासँग मत माग्दै। सभापतिका लागि दोस्रो चरणको मतदान सुरु। पार्टीको स्थिति बदल्न नेतृत्व परिवर्तन गर्नुपर्ने गगन थापाको भनाई। दोस्रो चरणको निर्वाचनमा मेरो विजय हुन्छ शेखर कोइराला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। नेपाली कांग्रेसको महाधिवेशनमा सभापतिका 2 उम्मेदवार फेरि पनि प्रतिस्पर्धामा उत्रिएका छन्। तपाई कसको सपोर्टर हुनुहुन्छ, कसलाई सभापति भएको देख्न चाहनुहुन्छ, के नयाँ नेतृत्व हुनुपर्छ भने तपाईको माग छ? यदि चाहनुहुन्छ भने शेखर कोइराला अवश्य पनि राख्नुहोला। यदि होइन पुरानै नेतृत्व राम्रो छ भने शेरबहादुर देउवा लेख्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेपाली कांग्रेस महामन्त्रीका उम्मेद्वार गगन कुमार थापाले जारी 14औं महाधिवेशनमा नेतृत्व चयनमा गल्ती गरे पुस्तौले पछुताउनु पर्ने बताएका छन्। सभापति पदका लागि दोस्रो चरणको निर्वाचन हुनु अघि अपिल गर्दै उनले प्रतिनिधिहरूलाई संविधान कार्यान्वयनको सफल नेतृत्व गर्न, राजनीतिमा देखेका अनेकन व्यथितिको अन्त्य गर्न र पार्टीलाई विधि र स्थितिमा बदल्न सक्ने नेतृत्व चयन गर्न आह्वान गरेका छन्। यसका लागि सभापतिमा शेखर कोइरालालाई जिताउनु पर्ने उनको भनाइ छ। सभापति पदका लागि चुनावी प्रतिस्पर्धामा शेरबहादुर देउवा र शेखर कोइराला भिडिरहेका छन्। पहिलो चरणको निर्वाचन परिणामसँगै प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ नेतृत्वको प्रतिस्पर्धाबाट बाहिरिसकेका छन्। उनीहरूले शेरबहादुर देउवालाई समर्थन गरेका छन्। नेपाली कांग्रेस 14औं महाधिवेशनको दौरान हिजो सम्पन्न निर्वाचनमा तपाईहरूले पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनका पक्षमा देखाउनु भएको उत्साह र उपस्थितिले अब पार्टी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराको स्पष्ट संकेत गरिसकेको छ। तपाईहरूले पार्टी रूपान्तरणको लागि देखाउनु भएको यो अदम्य साहस र आँटको म खुलेर प्रशंसा गर्छु। सभापति चयनका लागि दोस्रो चरणमा पुग्नु भनेको विद्यमान नेतृत्वको निरन्तरताका विपक्षमा तपाईको चाहना हो भन्ने म ठान्दछु। अब त्यो चाहनालाई मतपत्र मार्फत प्रकट गर्ने क्षण आएको छ। नेपाली कांग्रेसको राजनीतिक जीवनमा यो अत्यन्त दूरगामी महत्त्वको निर्णय गर्ने क्षण भएको थापाले बताएका छन्। यस घडीमा इतिहासले हामीसँग त्यही असाधारण निर्णय लिन आह्वान गरिरहेको छ। देशभर छरिएर रहेका कांग्रेसजन, शुभेच्छुक तथा आम जनताले आज त्यस्तो निर्णय लिन सक्ने क्षमता, साहस र त्यागको अपेक्षा गरिरहेका छन्। इतिहासको आह्वानलाई स्वीकार्दै आम अपेक्षा अनुरूप कांग्रेस पुनर्जागरण र रूपान्तरणको यात्रा यो महाधिवेशनबाट तय गर्न सक्नुपर्छ। त्यसको आरम्भ आज तपाईहरूको मत मार्फत हुनेछ भन्नेमा म विश्वस्त छु। महाधिवेशन लगत्तै हामी 3 तहको निर्वाचनमा होमिनु पर्नेछ। त्यस निर्वाचनमा पार्टीले एक्लै जित्ने बनाउन लाखौं मतदाताले आकर्षित गर्नुपर्ने गगन थापाले बताएका छन्।
दर्शकबिन त्यसैगरी नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदका लागि दोस्रो चरणको निर्वाचन सुरु भएको छ। पहिलो चरणमा सभापतिका आकांक्षी शेरबहादुर देउवा, शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ कसैले पनि 50% मत ल्याउन नसकेपछि दोस्रो चरणको निर्वाचन सुरु भएको हो। दोस्रो चरणमा शेरबहादुर देउवालाई प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङले मात्र होइन शशाङ्क कोइरालाले पनि सहयोग गर्ने बताइसकेका छन्। उनलाई पहिलो चरणमा कांग्रेसका अर्का प्रभावशाली नेता कृष्णप्रसाद सिटौलाले सहयोग गरिसकेका थिए। 13औं महाधिवेशनसम्म देउवाको टिममा नै रहेका विमलेन्द्र निधिले उनलाई दोस्रो चरणमा सहयोग गर्नुलाई धेरैले आश्चर्यका रूपमा हेरिरहेका छन्। तर लामो समय यता देउवा विरुद्धको टिममा रहेर राजनीति गरिरहेका प्रकाशमान सिंहले देउवालाई समर्थन गर्ने भएपछि यसलाई अचम्मका साथ लिएको छ। हामी आफै पनि ठूलो सरप्राइजमा परेका छौं। शेखर कोइराला निकट एक नेताले भने प्रकाशमान दाइले अचानक देउवालाई समर्थन गर्नुहोला भन्ने हाम्रो कल्पना बाहिरको कुरा हो। यससँगै बारम्बार देउवा इतर पक्षमा को साझा उम्मेद्वार बन्ने विषयमा टुङ्गो नलाग्दा प्रकाशमान सिंह र शेखर कोइराला दुवै सभापति पदमा उठेका थिए। टिमभित्र नै रहेकाले प्रकाशमान सिंहले सभापति निर्वाचन दोस्रो चरणमा पुग्दा आफूलाई सहयोग गर्ने आशा गरेका थिए। तर प्रकाशमान सिंहले मंगलबार बिहान देउवालाई आफ्नो समर्थन रहेको बताइसकेका छन्। उनले अब पार्टी विधिपूर्वक चलाउँछु भन्नुभएको छ। देउवालाई आफ्नो समर्थन घोषणा गरेपछि प्रकाशमान सिंहले भनेका छन्। तर पार्टीभित्र नै देउवा र प्रकाशमान बीच आज बिहान सिंह निवास साक्षीबारीमा भएको भेटमा पदीय लेनदेन समेत भएको चर्चा चल्न थालेको छ। देउवाले प्रकाशमान दाइलाई उपप्रधानमन्त्री बनाउँछु भनेको कुराको हल्ला चलेको छ। सिंह निकट एक नेताले भने, तर यो त अब आधिकारिक पुष्टि हुने कुरा नै भएन। हामीले देउवाले दिएको यो आश्वासनबारे थप बुझ्न अर्का एक नेतालाई फोन सम्पर्क गरेका छौं। उहाँहरूबीच गोप्य कुराकानी भएको छ। उनले भने यसबारे कोही पनि नेताले केही भनेका छैनन्। हामीले पनि देउवालाई प्रकाशमान सिंहको समर्थन भन्ने मात्र सुनेका हौं। थप केही कुरा बाहिर आएको छैन। अर्कोतिर शेखर कोइराला निकट नेताहरूले चाहिँ सिंहले सरकारमा जाने आश्वासन पाएकाले नै देउवालाई समर्थन गरेको हुन सक्ने बताएका छन्। दोस्रो चरणको निर्वाचन सुरु हुनुभन्दा केही अघि मात्र पत्रकार सम्मेलन गरेर कोइरालाले चाहिँ आफूहरू लोकतन्त्रको पक्षमा रहेको र मतदातालाई विवेक प्रयोग गरेर मतदान गर्न आग्रह गरिसकेका छन्। दर्शकबिन त्यसैगरी यता भने नेपाली कांग्रेसका अर्का सभापतिका उम्मेद्वार डा शेखर कोइरालाले दोस्रो चरणको निर्वाचनमा आफू निर्वाचित हुने ठकुवा गरेका छन्। पहिलो चरणको चुनावी परिणामपछि नगर पोखरी स्थित अरहडै होटलमा पत्रकार सम्मेलनमा उनले आफू निर्वाचित हुने विश्वास व्यक्त गरेका हुन्। परिणाम जे आए पनि आफूले चुनावी नतिजा स्वीकार गर्ने कोइरालाको भनाइ छ। 14औं महाधिवेशन अन्तर्गत सोमबार भएको निर्वाचनमा कोइराला, शेरबहादुर देउवा, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ प्रतिस्पर्धा थिए। पहिलो चरणमा देउवाले 2258 मत पाएका छन्। त्यस्तै कोइरालाले 1702, निधिले 249, सिंहले 371 र गुरुङले 22 मत पाएका थिए। त्यस्तै नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिका उम्मेद्वार प्रधानमन्त्री शेरबहादुर देउवा र डा शेखर कोइरालाले मतदातासँग मत मागिरहेका छन्। राष्ट्रिय सभागृहमा कायम रहेको मतदाता केन्द्रमा मतदानका लागि लाइनमा बसेका मतदातासँग दुवै प्रत्याशीले आफ्नो पक्षमा मतदान गर्न आग्रह गरिरहेका हुन्। सोमबार भएको निर्वाचनमा सभापति पदमा प्रत्याशी कसैले पनि 50% नकटेपछि पार्टीको विधान अनुसार सभापति पदका लागि पुनः निर्वाचन भएको हो। मतदानका लागि साढे 7 बजेसम्मको तयारी गरेको समिति संयोजक गोपाल कृष्ण घिमिरेले जानकारी दिएका छन्। पहिलो चरणको मतदानमा प्रधानमन्त्री एवं सभापतिले बढी मत ल्याएपछि 258 र उनका निकटता प्रतिद्वन्दी पार्टीका केन्द्रीय सदस्य डा शेखर कोइरालाले 1700 मत प्राप्त गरेका थिए। त्यस्तै कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले आफू पार्टी एकताको पक्षमा रहेको बताएका छन्। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवासँगको भेटमा कोइरालाले आफू पार्टी एकताको पक्षमा रहेको जनाउँदै कसैको पक्ष विपक्षमा नलाग्ने बताएका हुन्। भेटमा प्रधानमन्त्री देउवाले आफूलाई सभापति जिताउनका लागि सहयोग गरिदिन आग्रह गरेका थिए। देउवालाई जवाब दिँदै शशाङ्कले म पार्टी एकताको पक्षमा रहेको र कसैको पक्ष विपक्षमा नलाग्ने बताएका थिए। 14औं महाधिवेशन अन्तर्गत सोमबार भएको निर्वाचनमा कोइराला, देउवा, सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ प्रत्याशी थिए भने देउवा यतिखेर भोट माग्न व्यस्त रहेका छन्। तर यता भने शेखर कोइराला पछि पनि बलियो बन्दै गएको छ। शेखर कोइरालाले बाजी मार्ने संकेत देखिएपछि एकाएक देउवाले प्रकाशमान सिंह र
विमलेन्द्र निधिलाई आफ्नो प्यानलमा पार्न सफल भएका छन्। भित्रभित्रै पैसाको चलखेल र पदीय भागबण्डाको विषय भएको कुरा उठ्न थालेको छ। नेपाली काङ्ग्रेसको राजनीतिमा नैतिकता नभएको, नैतिकताले कसैले पनि राजनीति नगरेको कुरा सामाजिक सञ्जालमा यत्रत्यत्र सर्वत्र फैलिन थालेको छ। यदि नैतिकताका आधारमा राजनीति गरेको भए देउबासँग कुनै पनि हालतमा मिल्न नहुने थियो भन्ने कुरा पनि स्पष्ट बाहिर आउन थालेको छ।